मलाई सायद लेयर डिस्कस गर्न बाँकी थियो जस्तो छ। हामीले पहिला लेट्स रिकल हामीले के हेर्यौँ। सो क्लाइन्ट सर्भर आर्किटेक्चर भनेको के हो, कसरी चाहिँ मल्टिपल क्लाइन्ट टुल्सहरूले हाम्रो एउटै सर्भरलाई एक्सेस गर्न सक्छ एट द सेम टाइम। त्यतिखेर माइस्कुल डी भन्ने सर्भिस हुन्छ, त्यो सर्भिसले टिसिपी आइपी अर जुन इन्टरनल पोर्ट्सहरू हुन्छन् जसरी कन्फिगर गरिएको हुन्छ, मेबी कसैले सकेट एक्सेस गर्ला इन्टरनलको लागि होइन, सो त्यो टुल चाहिँ युज गर्न सक्छ कम्युनिकेसन पोसिबल गर्नलाई। सो माइस्कुल डी भन्ने सर्भिसमा क्यापासिटी चाहिँ के हुन्छ भन्दाखेरि हाउ मेनी नम्बर अफ कन्करेन्ट ट्रान्जेक्सन्स क्यान बी एक्जिक्युटेड। आई रिपिट, माइस्कुल डी सर्भिससँग त्यहाँनिर चाहिँ एउटा म्याक्सिमम कनेक्सन्स कतिवटा हुन्छ त्यसलाई, सिमिलरली कतिवटा करेन्ट पुलहरू हुन्छन्, बफर साइज कति राख्नुपर्ने हुन्छ, त्यो सबै कन्फिगर गर्नुपर्ने हुन्छ हामीले। वेल, सो त्यो पछि कन्फिगरेसनको पार्टमा हेरौँला वान आफ्टर एन्डर ल्याबको सेसनमा चाहिँ। त्यसै गरी हामीसँग सर्टेन केही टुल्सहरू थिए भनेर हामीले कुरो गरेको थियौँ। मास्कुल एडमिन, मास्कुल चेक होइन, इन्टिग्रिटीहरू चेक गर्नु पर्यो भने कुनै टेबललाई हामीले चेक गर्दाखेरि टेबल रिपेयर गर्नुपर्ने हुनसक्छ एन्ड सो अन। सो जीवाईको लागि हामीले माइस्कुल वर्क बेन्च भन्ने युज गर्ने गर्छौँ। त्योभन्दा अरू फरक पनि हुनसक्छ, जस्तो नेभिक्याट भन्ने छ होइन, त्यसै गरिकन अरू सिक्युल डेभलपर भन्ने छ जसमा तिमी माइस्कुल डेटाबेससँग पनि कम्युनिकेट गर्न सक्छौ। डेटा ग्रिप भन्ने छ, इन्टेलिज आइडियाको चाहिँ डेटा ग्रिप भन्ने छ। गिभ मी अ सेकेन्ड। सबटा सामान आइए सेंक लेबे की। सो हामीले कुरो गरिरहेको थियौँ इन्टेलिज आइडियाको एउटा डेटा ग्रिप भन्ने टुल्स। ओके, सो हामी एउटा इन्टेलिज आइडियाको अघि कुरो गरिराखेको थियौँ। इन्टेलिज आइडियाको डेटा ग्रिप भन्ने टुल्स।
अब जसले फ्री एन्ड ओपन सोर्स सफ्टवेयर चलाइराखेको छ तिनीहरूको लागि चाहिँ यो पेड टुल हो होइन, एउटा कम्युनिटी एडिसनको लागि फ्री बन्छन्, तर त्यसको लागि त्यस पछाडि चाहिँ यसले केही दिन पछाडि पेड टुल हो यो। एन्ड यु माइट अन्डरस्ट्यान्ड पेड टुल हुने बित्तिकै जति पनि डेभलपर्सहरू छन् दे आर विलिङ टु पे फर इजिनेस अफ देयर टास्क। सो डेटा ग्रिडमा एउटा फेसिलिटी के छ भने अन द सेम प्लेटफर्म यु क्यान टक टु मल्टिपल डिफ्रेन्ट डेटाबेसेस, यो उसको मेजर एडभान्टेज हो। आई रिपिट, अन द सेम प्लेटफर्म यु क्यान टक टु मल्टिपल डिफ्रेन्ट डेटाबेसेस, यो उसको एउटा एडभान्टेज है। वेल देन आफ्टर हामीसँग केही एडमिनिस्ट्रेटिभ युटिलिटी टुल्सहरू छन् जसलाई इनोडिबी जस्ता डेटाबेसलाई चेक गर्नु पर्यो भने इनो चेक सम्स भन्ने छ, मान्छेले एक्सेस कसले गरेको थियो त्यसको लागि लिस्टहरू हेर्नु पर्यो, वा कसलाई कुन कुन पर्मिसन्सहरू छ टु भ्यू द पर्मिसन, यो लिस्ट हेर्नु पर्यो। सो त्यसको लागि मान्छेले एक्सेस भन्ने छ। सर अघि के गर्नुभयो भर्खरै साउन्ड आएको इनोडिबी चेकसम भन्ने यहाँ तिमीले चाहिँ कहाँ हेरिराखेको थियौ के होइन होइन नोइज के अघिकै नोइज आयो? हजुर अघि हजुरले भर्खर के जोड्नु भयो चार्जर होला सायद अघिलाई अघि भर्खरै। अहिले ठिक छ? अहिले ठिक छ, हो त्यसैले हो। ओके लेट इट बी, 1 घन्टा चल्छ होला सायद, नो प्रब्लम। म हेर्छु त्यहाँ मेबी सर्ट सर्किटेड भयो होला, पानी परिराखेको छ। एनिवेज लेट्स कन्टिन्यू। सो त्यसपछि सटडाउनिङ द सर्भरलाई सटडाउन गर्नको लागि हामीसँग MySQL एडमिन भन्ने छ, MySQL एडमिन भन्ने छ हैन। सो यो लगइन गरेर तिमीले युजर नेम हैन, त्यसै गरिकन ROT root -p एन्ड सिधै तिमीले सटडाउन भन्न सक्छौ। This sort of utility can be accessed using our program. Well, त्योभन्दा फरकमा हामीले अब आज नयाँ चिज चाहिँ हामीले आर्किटेक्चर के हो त, कसरी चाहिँ 3 टायर आर्किटेक्चर फलो गर्छ हैन। सो कसरी एप्लिकेसन्सहरूले 3 टायर आर्किटेक्चर फलो गरिराखेको हुन्छ त्यसलाई हेरौँ। सो दिस इज इट। अब हुन त म आफ्टर क्लास यो नोट्स पनि पब्लिस गरिदिउँला, अर्को यो सकिसकेकै थिएन त्यही भएर पब्लिस नगरेको। सर्भर प्रोसेसेसहरू हैन। सो यदि एउटा कुनै सर्भर प्रोसेस छ भने त्यसले डिफ्रेन्ट टाइपका एप्लिकेसन्सहरूको लागि एक्सेस रिक्वेस्ट गर्छ। हाम्रो मेन MySQL डी सर्भरमा डिफ्रेन्ट टाइपको एक्सेस रिक्वेस्ट आइराखेको हुन्छ। ओके, सो दिज आर भेरियस एप्लिकेसन्स। मेबी एउटा चाहिँ C# .NET को हुनसक्छ हैन, एउटा एप्लिकेसन छ अरे, अर्को एप्लिकेसन भनेको मेरो मानौ चाहिँ जावा बेस्ड एप्लिकेसन छ अरे, अर्को चाहिँ PHP बेस्ड एप्लिकेसन छ। एभ्री वान क्यान कम्युनिकेट विथ द सेम डेटाबेस। लुक, सो दिस इज योर डेमन, यसलाई चाहिँ हामीले डेमन सर्भिस भनेर भन्छौँ, डेमन अर सर्भिस भनेर भन्छ। वेल, सो त्यो एप्लिकेसनले कनेक्सन गर्नको लागि डिफ्रेन्ट टाइपका सकेट्सहरू डिफ्रेन्ट टाइपका ड्राइभर्सहरू युज गर्छन्, लाइक ODBC, JDBC। अब PHP हो भने PHP को लागि छुट्टै पनि हामीसँग PHP डेटा अब्जेक्ट PDO भन्छ, PHP डेटा अब्जेक्ट भन्छ। सो देयर आर सो मेनी अदर टुल्स एज वेल है। सो देयर आर मल्टिपल डिफ्रेन्ट ड्राइभर्स अभाइलेबल फर कनेक्टिङ विथ द MySQL database, and the MySQL team, they work on preparing those data drivers as well. They are the one who is responsible to prepare those drivers. अब कुरो गरौँ कनेक्सन लेयर्समा है। सो कनेक्सन लेयर भन्ने बित्तिकै वी हेभ डिफ्रेन्ट टाइप अफ लेयर्स, जसमध्ये नेटवर्कभन्दा बाहिरबाट एक्सेस गर्नु पर्यो भने हामी TCP IP एलोकेट गर्छौँ, र त्योभन्दा नेटवर्कभित्रै या भनौँ न आफ्नै सिस्टममा कुनै डिफ्रेन्ट इन्टर प्रोसेसेसहरूले MySQL डी सर्भिसलाई एक्सेस गर्नु पर्यो भने वी हेभ सकेट्स। सो क्लाइन्ट टुल्सहरू छ भने तिनीहरूले चाहिँ सकेट एक्सेस गर्न सक्छ। सो लुक, इट इज सेड द MySQL डी सर्भर प्रोग्राम, यहाँ छ द MySQL डी सर्भर प्रोग्राम, जसलाई हामी सर्भर प्रोग्राम भनेको छौँ, प्रोसेसेस क्यान बी स्लाइड इन्टु फलोइङ 3 लेयर्स। एउटा चाहिँ कनेक्सन लेयर, अर्को सिक्वेल लेयर र अर्को स्टोरेज लेयर।
कनेक्सन लेयर इट एक्चुअली डिल्स विथ मल्टिपल एप्लिकेसन्स मल्टिपल टाइपको हामीले कुरो गरिराखेको थियौँ डिफ्रेन्ट टाइपको ड्राइभर्सहरू यहाँनिर एक्सेसिबल हुन्छ सो या त माइस्कलले आफ्नो ड्राइभर भनौँ न डर्बी जस्तो ड्राइभर त्यसै गरी पर्लको लागि पाइथनको लागि एक्सेस गर्नु पर्यो भने त्यसको लागि छुट्टै ड्राइभर चाहियो PHP को लागि एक्सेस गर्नु पर्यो त्यसको लागि छुट्टै ड्राइभर चाहियो एन्ड सो अन सो डिफ्रेन्ट टाइपका ड्राइभर्सहरू हाम्रो एक्सेसिबल भइराखेका हुन्छन् ओके नेक्स्ट इज सिक्वेल लेयर अब यो सिक्वेल लेयरको मेन काम भनेको एसक्यूएलको ट्युनिङदेखि लिएर बाँकी सबै काम गर्ने पर्फर्मेन्स चेक गर्ने पर्फर्मेन्स इम्प्रुभ गर्ने एसक्यूएलको इन्टिग्रिटी चेक गर्ने सबै काम यो लेयरमा हुन्छ त्यही भएर हामीले भनेका छौँ एसक्यूएलको क्वेरीजहरूलाई ह्यान्डल गर्नको लागि यो लेयर मोस्टली इन्भल्भ हुन्छ स्टोरेज लेयरको कुरो गर्छौँ भने दिस इज मेजरली कन्सर्न अबाउट हाउ योर डिस्क इज स्टोर्ड or data is stored on the disk. भोलि पर्सि हेरौँला फल्ट टलरेन्ट सिस्टम हुन्छ भनौँ यो मेरो लागि एउटा सर्भर हो अब मैले के गर्छु भन्दाखेरि डिफ्रेन्ट टाइपका अब नेटवर्कमा चाहिँ हामीले के गर्न सक्छौँ भने डिफ्रेन्ट टाइपको सानो सानो सर्भर्सहरू मैले बनाइराखेको हुन्छु कि फेल ओभर क्लस्टर्सहरू भन्छ हैन सो डिफ्रेन्ट टाइपको मैले सर्भर्सहरू बनाइराखेको हुन्छु एउटा भयो अर्को नोड हुन सक्छ यसलाई हामी नोड भन्छौँ हैन सो हाई एभाबिलिटीको केसमा हेरौँला म एउटा चाहिँ उबन्टु छ हामीसँग त्यसपछि सेन्ट ओएस राखौँला अर्को विन्डोज राखौँला है सो डिफ्रेन्ट टाइपको डेटाबेस आर्किटेक्चर युज गरेर हामीले आफ्नो सिस्टम्सहरूलाई सपोज यो नोड 1 हो नोड 1 यो चाहिँ हाम्रो नोड 2 हो यो चाहिँ मेरो मेन सर्भर हो मेन सर्भरलाई कसैले मास्टर पनि भन्छ र बाँकी हामीसँग स्लेव्सहरू हुन सक्छन् SLAVES स्लेव्सहरू हुन सक्छन् सो मास्टर र स्लेभको कन्सेप्टले हामी इम्प्लिमेन्ट गर्छौँ कि सो व्हेन द मास्टर इज डाउन खास के भन्छ भने मास्टरमा जे डेटाहरू राखिराखेको हुन्छ त्यो सबै डेटा रेप्लिकेट भएर गइराखेको हुन्छ टुवर्ड्स द स्लेव्स एज वेल यो डिस्ट्रिब्युटेड आर्किटेक्चरको यो कन्सेप्ट हो हैन सो हाई एभाबिलिटी इम्प्लिमेन्ट गर्नको लागि हामीले यो कन्सेप्टहरू युज गर्छौँ HIGH हाई एभाबिलिटी सो मेबी दिस इज आवर नेटवर्क अब यही काम गर्नको लागि हामीले अहिलेको लागि हामीले हाई एभाबिलिटीको लागि डिजाइन गरिराखेको छौँ डिफ्रेन्ट टाइपको आर्किटेक्चर्सहरू युज गरौँला दोस्रो भन्छ लोड ब्यालेन्सिङको लागि पनि भन्छ सो लोड ब्यालेन्सिङको लागि तिमीले छुट्टै लोड ब्यालेन्सिङ छुट्टै प्लान गर्नुपर्ने हुन्छ मानौ एउटा माइस्कल डीबीमा तिम्रो से कन्करेन्ट 500 कनेक्सन्सहरू हुन सक्छ भने नाउ यु माइट नीड 2 or 3 different MySQL databases synchronized together है सो दैट रिक्वेस्ट यदि आयो भने मल्टिपल रिक्वेस्टहरू यदि आएको छ भने हामी डिफ्रेन्ट सर्भरमा त्यसलाई ट्रान्सफर गर्न सकौँ दैट इज कल्ड लोड ब्यालेन्सिङ किनभने एउटा क्यापेसिटी हुन्छ क्या हरेक MySQL डेटाबेससँग कति रिक्वेस्टहरू कन्करेन्टली आयो भने प्रोसेसेसहरू कन्करेन्टली कतिवटा चलिराखेको छ भने त्यो एउटा उसको लिमिटेसन हुन्छ वेल देन कनेक्सन लेयरमा हामीले कुरो गरिराखेको थियौँ वी हेभ कम्युनिकेसन प्रोटोकल्स लाइक TCP IP वी हेभ सकेट्स है त्यसै गरी अर्को छ हामीसँग नेम्ड पाइप जेनरली विन्डोजमा युज गर्छन् नेम्ड पाइप भन्ने कन्सेप्ट छ जेनरली चाहिँ विन्डोजमा युज गर्छन् अर्को सेयर्ड मेमोरी भन्ने कन्सेप्ट छ यो जुन तीनटा तिमीले देखिराखेको छौ तल सायद यहाँनिर यो जुन तिमीले तीनटा देखिराखेको छौ बेसिकली दिस इज फर देयर इन्टरनल अर लोकल सपोर्टको लागि हो यो लोकल सपोर्ट भन्छ र नेटवर्क भन्दा बाहिर यदि काम गर्नु पर्यो भने नेटवर्कमा काम गर्नु पर्यो भने यसले चाहिँ नेटवर्कमा ह्यान्डल गर्छ या नेम पाइप खास गरिकन चाहिँ विन्डोजको लागि विन्डोज सर्भिसेसहरू यदि MySQL विन्डोजमा इन्स्टल गरेको छौ भने त्यति बेला चाहिँ नेम पाइप्सहरू इम्प्लिमेन्ट गर्छन् वेल सो यहाँ तल लेखेको पनि छ here this thread handles a query execution before a connection can begin sending SQL queries the connection is authenticated by verification of number 1 username number 2 password and number 3 client host के ध्यान दिनु भने MySQL को आर्किटेक्चरमा के ध्यान दिनु भन्दाखेरि मानौ म एउटा युजर हो यो युजरबाट एउटा कनेक्सन के
क्वेरीहरू आयो रे, एसक्यूएल स्टेटमेन्ट केही क्वेरी आयो। सो के प्यारामिटरलाई ध्यान दिन्छ भन्दाखेरि उसको सर्भरसँग भेरिफाई गर्ने भनेको सर्भरसँग हाम्रो भेरिफिकेसन हुन्छ। मेबी यहाँ एउटा अथेन्टिकेसन मोड्युल राख्दिउँ। सो यो चाहिँ हाम्रो रिक्वेस्ट आयो सिस्टमसँग। यो सर्भर भनेको हाम्रो लागि रेड ह्याट सर्भर होला, RHEL, रेड ह्याट इन्टरप्राइज लिनक्स हुन सक्छ, अर सेन्ट ओएस हुन सक्छ, उबुन्टु सर्भर हुन सक्छ, एन्ड सो अन। सो त्यहाँनिर एउटा डेटाबेस सर्भर हामीले रन गराइराखेको छौँ। एसक्यूएल क्वेरी आउने बित्तिकै पहिला चाहिँ युजर नेम पासवर्ड चेक गर्छ र त्यस पछाडि क्लाइन्टको होस्ट वेदर दिस युजर, अब यो उसको एउटा एक्सेस हुन्छ 66.25.35.4 छ अरे सपोज, भनेपछि वेदर अर नट द्याट युजर इज अथेन्टिकेटेड, वेदर अर नट म यहाँनिर लेखिदिउँ है। सो वेदर अर नट द्याट युजर इज अथेन्टिकेटेड, एकचोटि मात्रै यो काम गर्छ के, ओन्ली वन्स। अब यो लोकेसन, अब भनौँ न यो प्रोटोकल सरी यो आइपी युज गरेर, नेटवर्कबाट आइपी युज गरेर तिमीले यदि अथराइज छौ भने नेक्स्ट टाइम इन द सेन्स जबसम्म तिम्रो कनेक्सन ब्रेक हुँदैन है। सो नेक्स्ट त्यही कनेक्सन युज गरेर तिमी मल्टिपल क्वेरिजहरू गर्छौ, अब फेरि पनि नेक्स्ट टाइम तिम्रो अथेन्टिकेसन प्रोसेस हुँदैन। दिस इज बिट डिफरेन्ट देन ओराकल आर्किटेक्चर। ओराकल आर्किटेक्चरमा के छ भन्दाखेरि एउटा सेसन क्रिएट गर्छ र त्यो सेसनको प्यारामिटर जहिले पनि युनिक भ्याल्यु हुन्छ है, र त्यो युनिक आइडीको थ्रु एभ्री टाइम उसँग पर्मिसन छ कि छैन, ऊ भ्यालिड युजर हो कि होइन, कतै सेसन एक्सपायर भइसक्यो कि, एभ्री टाइम भेरिफाई गर्छ हरेक एसक्यूएल क्वेरीको लागि। बट हियर इन केस अफ MySQL सच थिङ्स डजन्ट ह्यापन। यो चिज अलिकति ध्यान पुर्याउनु पर्छ है। हाउ मेनी टाइम्स भनेर कसैले सोध्यो भने द अथेन्टिकेटेड इज डन वन्स पर कनेक्सन, वन्स पर कनेक्सन भन्छौँ हामी। सो त्यो युजरले अब मल्टिपल क्वेरीजहरू सबमिट गर्छ भने क्वेरीको स्ट्यान्डर्ड्स चेक गर्ने, तर क्वेरीलाई अथेन्टिकेट गरिराख्नु पर्दैन भन्छ। तल हेरौँ हामीसँग एभाइलेबल भएका कम्युनिकेसन प्रोटोकल्सहरू। एउटा चाहिँ टिसिपी आइपी भन्ने छ जो कि लोकल र रिमोट दुवैमा काम गर्छ। मैले अघि भने जस्तो रिमोटली पनि काम गर्न पायो र टिसिपी आइपी युज गरेर लोकल भनौँ न 127.0.0 भनेको त लोकल होस्ट हो हैन। सो लोकल होस्टलाई पनि हामी कम्युनिकेट गर्न सक्छौँ। नेक्स्ट वी हेभ इज युनिक्स सकेट फाइल, जुन तिमीले MySQL युटिलिटी चलाइराखेको हुन्छौ कन्सोलबाट, त्यो एक्चुअली युनिक्सको सकेट फाइल हो जुन हामीले कमान्ड चलाइराखेको हुन्छौँ। MySQL -u root root -p हो, यो जुन युटिलिटी चलाइराखेको छ दिस एक्चुअली दिस युजेस सकेट, युनिक्सको सकेट युज गर्छ के आफ्नो काम इन्टरनली काम गर्नको लागि। सो रेड ह्याट मा त्यसै गरिकन उबुन्टुमा त्यसै गरिकन युनिक्सको जुनसुकै फ्लेभरमा पनि हामीले सकेट युज गर्न सक्छौँ। सो युनिक्स अन्ली सपोर्ट भन्छ। दोस्रो छ शेयर्ड मेमोरी, थर्ड वान वी हेभ इज शेयर्ड मेमोरी। अब यो विन्डोजमा मात्रै एभाइलेबल छ। सो त्यतिखेर तिमीले के भन्नुपर्ने हुन्छ भने जब तिमीले MySQL स्टार्ट गरिराखेको हुन्छौ त्यति बेला यसरी लेख्नुपर्छ, यहाँनिर म लेख्दिउँ MySQL अझ सिस्टम सिटिएल। MySQL स्टार्ट गर्नु पर्यो भने वी हेभ एन अथेन्टिकेसन ड्यास ड्यास शेयर्ड मेमोरी, SHARED शेयर्ड ड्यास MEMORY। यो एउटा प्यारामिटर अझ पास गर्नु पर्यो तिमीले, यो अप्सन तिमीले पास गर्नुपर्ने हुन्छ। ओन्ली देन योर MySQL विल स्टार्ट विथ द कन्सेप्ट अफ शेयर्ड मेमोरी। आई रिपिट, अब शेयर्ड मेमोरी एक्टिभ भइसके पछाडि त्यहाँभित्र भएको कुनै एउटा स्टोर्ड फाइल हुनसक्छ, त्यो स्टोर्ड फाइलबाट युजर नेम र पासवर्ड उसले रिड गर्छ र त्यो भ्यालिडेट गरेर बल्ल तिमीलाई एक्सन्सहरू पर्फर्म गर्नको लागि दिन्छ। यु सिम्पली हेभ टु इन्टर द पाथ अर युजर नेम एन्ड पासवर्ड, उसले त्यो लोकेसनलाई भेरिफाई गर्छ। सो एउटा स्टोर्ड फाइल हामीले युज गर्छौँ, जनरली लिनक्समा चाहिँ एउटा .passwd फाइल भन्छ कि, पासवर्ड फाइल भन्छौँ हामी। भइदिएका सबै युजरको इन्फर्मेसन्सहरू यहाँ यो फाइलमा बसिराखेको हुन्छ। .passwd पासवर्ड फाइलमा युजरको इन्फर्मेसन्सहरू स्टोर गर्छ। म यहाँनिर लेख्दिउँ होल्ड्स, यो एउटा फाइल हो, होल्ड्स the name of
names of users of the system, users of system. well भन्नुपर्दाखेरि अब डिपेन्ड गर्छ प्रोटोकल कुन चाहिँ फास्ट कुन चाहिँ स्लो कम्युनिकेसन कसरी इस्टाब्लिस गर्ने हैन सो तिमीले कसरी युज गरिराखेको छौ कम्युनिकेसनको नोड्सहरू के हो हैन त्यसको चाहिँ ब्यान्डविड्थ कतिको छ एन्ड सो अन इट इज सेड द स्पिड अफ अ कनेक्सन प्रोटोकल भ्यारिज विथ द लोकल सेटिङ्स तिम्रो सिस्टममा सेटिङ्सहरू कस्तो कस्तो छ त क्यास कतिको राखिराखेको छौ हैन र्याम कतिको एभाइलेबल छ एन्ड सो अन सो यहाँनिर म अलिकति यहाँ इम्फेसिस गरिदिउँ युनिक्सको सकेटमा इन्टर प्रोसेस कम्युनिकेसन्सहरू इस्टाब्लिस गर्नको लागि युनिक्सको सकेट युज गरिन्छ जस्तो माइस्कुलको क्लाइन्ट टुल भयो र माइस्कुलको डी सर्भिस डेमोन भयो त्यो दुईटालाई कम्युनिकेसन गर्नु पर्यो भने इन्टर प्रोसेस कम्युनिकेसन इस्टाब्लिस गर्नलाई हामी युनिक्सको सकेट युज गर्छौँ सेफ मानिन्छ के कम्प्यारेटिभली युनिक्सको सकेटलाई कम्युनिकेसनको मिडियमबाट सेफ मानिन्छ किनभने त्यहाँ प्यारेन्ट र चाइल्डको रिलेसनसिप हुन्छ सो सकेटको थ्रु तिमीले त्यस्ता एप्लिकेसनलाई मात्रै टार्गेट गर्न सक्छौ जो कि त्यहीँबाट इनिसिएट गरिएको होस् जुनसुकै एप्लिकेसनलाई सकेटको थ्रु हामी प्रोग्रामिङ गर्न सक्दैनौँ अब तिमीहरू भोलि पर्सि जावा पनि पढौला त्यहाँनिर सकेट प्रोग्रामिङ भन्ने छ सो जुन प्रोग्रामले सकेटलाई इनिसिएट गर्छ त्यसैले एक्सेस पनि गर्न पाउँछ अरू जोसुकैले एक्सेस गर्न चाहिँ पाउँदैन सबैको लागि सकेट ओपन हुँदैन त्यही भएर अ सकेट रिक्वायर्स अ फिजिकल फाइल अन द लोकल सिस्टम सी अ फिजिकल फाइल अन द लोकल सिस्टम दिस इज द बेस्ट कनेक्सन टाइप फर लिनक्स शेयर्ड मेमोरीको कुरो गर्छौ भने efficient means of passing data between programs multiple programले data interchange गर्न पाउँछ through that one program creates a memory portion that other processes can access it and how do they do so they do so through maybe JSON data they do so through a text file कमन एउटा रिपोजिटरी हुन्छ त्यो रिपोजिटरीलाई सबैले अपडेट गरिराखेको हुन्छन् अरू प्रोग्रामहरूले अपडेट गरिराखेको हुन्छन् कुनै थर्ड पार्टी प्रोग्राम छ भने त्यसले एक्सेस गरिराखेको हुन सक्छ this windows explicit passive mode works only within a single Windows machine है सो एउटा कन्सेप्ट भनेको प्यासिभ मोडको कन्सेप्ट छ हैन बाहिरबाट कसैले पनि एक्सेस गर्न नपाउने त्यसरी तिमीले लोड गराउन सक्छौ शेयर्ड मेमोरी इज डिसेबल्ड बाइ डिफल्ट र अघि मैले भने जस्तो स्टार्ट गर्नु पर्यो भने दिस इज द अप्सन यु have to provide so you must start the server with -- memory option अब यहाँ माथि तिमीले हामीले के लेखेका छौं shared - memory भने यो अप्सन चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ यहाँ पनि छ नेम्ड पाइप्सहरु यो नेम्ड पाइप्स पनि फेरि पनि माइस्कुलकै लागि काम लाग्छ माइस्कुलमा विन्डोज भर्जनहरु विन्डोज बेस्डमा राखिराखेको छौ भने त्यति बेला फेरि पनि नेम्ड पाइप्सहरु काम लाग्यो र अप्सन के हुनुपर्छ त्यति बेला स्टार्ट गर्दाखेरि enable named pipe if you do so now your communication protocol will be defined as named pipes named pipes support both read and write operation भन्छ यहाँनिर named pipe supports both read and write operations भन्छ along with an explicit passive mode for several applications passive mode मा तिमीले डेटा कनेक्ट गर्न पाउँदैन एक्सेस गर्न पाउँदैनौ त्यो भोलिपर्सि ब्याकअप गर्नको लागि रिस्टोर गर्नको लागि युज गरिएको हुन्छ है सिस्टमलाई प्यासिभ मोडमा हामी राख्न सक्छौं तल जाउँ सिक्वेल लेयरको कुरो गरिन्छ अब मैले अघि भने जस्तो म अलिकति यसलाई म्याक्सिमाइज गर्छु सी व्हाट डु वी हैव इनफ्याक्ट यो डिस्कसन तिमीले पहिला पनि सुनिसकेको छौ कतै हैन मेबी क्लासमा सुनिसकेको हुनुपर्छ सिक्वेल लेयरमा हुने के हो एसक्यूएल को पार्सर हुन्छ हैन जसले चाहिँ पार्सरको मेन काम भनेको सिन्ट्याक्स चेक गर्ने चेक्स द सिन्ट्याक्स checks the syntax checks the syntax so SQL को syntax verify गर्ने authorization unit हुन्छ हैन authorization को unit को नाम whether that particular user has a privilege to access that data or not authentication means valid username and password authorization means whether that user has proper authority to perform that SQL query or not त्यो पार्टलाई एनालाइसिस गरिन्छ and how does it do so
It does through metadata, है. So authorization uses metadata. हामी पनि मेटाडेटालाई क्वेरी गर्नको लागि सिक्छौं. इन्फर्मेसन अंडरस्कोर स्कीमा भन्ने हामीसँग मेटाडेटा छ. विल स्टार्ट क्वेरिङ इट, है. सो मल्टिपल इन्फर्मेसन्सहरु डेटाबेसको बारेमा हामीले थाहा पाउनु पर्ने हुन्छ. That was the different case in your say DBMS को क्लास. DBMS क्लासमा हामीले मेटा डेटालाई कहिले पनि क्वेरी गरेनौं. तर अब मेटाडेटाले क्वेरी गर्नुपर्छ टु गेन इन्फर्मेसन अबाउट योर डेटाबेस स्ट्रक्चर एज वेल एज अहिले करेन्टली स्टेट के छ सबै नलेज त्यहाँबाट थाहा पाउँछौं हामी. युजेस मेटाडेटा. अब अहिलेको लागि म नाम नै लेखिदिन्छु यहाँनिर. इन्फर्मेसन अंडरस्कोर स्कीमा INFORMATION इन्फर्मेसन अंडरस्कोर SCHEMA. This is it. Well, next we have is optimizer. Query त SQL query त लेखियो हैन. कसरी कमान्ड चाहिँ कसरी अरेन्ज गर्ने कि so that same output आओस् comparatively less memory consume गरेर less time मा. I repeat. So this will be the function of time and memory. है. So this will be function of time and memory. सकेसम्म कम टाइम कन्ज्युम गरेर यदि क्वेरी हामी लेख्न सक्छौं भने that is fine tuned query. अर्को पर्सपेक्टिभ भनेको मेमोरी सँग रिलेटेड छ है. सो Q1 और Q2 लाई चाहिँ हामीले त्यसरी ट्युन गर्नु पर्यो कि सकेसम्म कम र्याम कन्ज्युम होस्. मेबी सर्चिङ अल्गोरिथम्सहरु हैन र त्यसैगरी इभ्यालुएसन गर्ने क्राइटेरियाहरु छ हामीसँग. रिलेशनल अल्जेब्राको पार्ट हामी कन्सेप्टहरु युज गर्न सक्छौं एन्ड सो अन. So it's called query optimization. Excuse me. And once your query is optimized, query executes. त्यसको फाइनल रिजल्ट निकालिन्छ. त्यो क्वेरीलाई क्याशमा राखिन्छ केही बेलासम्म. प्रोबेबली उलाई चाहिँ के लाग्छ भने MySQL सर्भरलाई के लाग्छ भने इट्स पोसिबल दैट इमिडिएट नेक्स्ट रिक्वेस्ट विल बी फर दिस डेटा. सो एकछिनको लागि उले क्याशमा राखिराखेको हुन्छ. सो क्याशको कसरी काम गर्छ, क्याश साइजहरु कसरी मेन्टेन गर्ने, डिस्क जुन हाम्रो हार्ड डिस्क भइराखेको हुन्छ MySQLमा कन्सेप्ट छ. हार्ड डिस्कलाई पनि तिमीले र्यामको रूपमा युज गर्न पाउँछौ. द कन्सेप्ट इज कल्ड SWAP स्वैप. है. सो लिनक्समा यो फिचर छ के हार्ड डिस्कलाई र्याम जस्तो युज गर्न पाइन्छ. स्वैप मेमोरी भन्छौं हामीले वा स्वैप ड्राइभ एक्सेस गर्न पाइन्छ. क्वेरी लगिङ भन्छौं. कुनै क्वेरी यदि एक्जिक्युट भइराखेको छ भने त्यसको इन्फर्मेसन गएर कति सेकेन्ड्समा त्यो एक्जिक्युट भयो, when was it initiated, who initiated it, whether the query was well formed or not, how much data did it gather, or how many records did it modify. All the information will be stored in a file called logs. त्यसलाई चाहिँ हामी logs भन्छौं. So we call it query logging. यो सबै इन्फर्मेसन कहाँ गएर स्टोर गर्ने. अब इमेजिन गर न मिलियन्स अफ ट्रान्ज्याक्सन्सहरु डेटाबेसमा हुन्छ भने यो सबै इन्फर्मेसनलाई लगमा राइट गर्न थाल्यो भने के होला. डेफिनेटली त्यो लग राइट गर्दैखेरि त्यसले पनि त डिस्कमा सर्टेन साइजहरु ओगटिराखेको हुन्छ. यस अफ कोर्स, बट दैट इज इम्पोर्टेन्ट किनभने वी हैव सम कन्सेप्ट कल्ड लग राइटर. अब त्यो लग राइटर भन्ने प्रोसेसले एकैछिन ल त्यो लग राइटर भन्ने प्रोसेसले चाहिँ के गर्छ भन्दाखेरि जुनसुकै क्वेरीहरुको इन्फर्मेसन राख्छ. कति बेला काम लाग्छ भइपरीको केसमा. इमेजिन गरौँ कुनै क्वेरी फेल भयो वा क्वेरी एक्जिक्युट गर्नु भन्दा अगाडि नै त्यो क्वेरी चाहिँ सर्भर शट डाउन भयो. वेल देन सो त्यो केसमा चाहिँ हामीले रिकभर गर्नुपर्ने हुन्छ. वी कल इट डेटा रिकभरी. सबैको आफ्नो ल्याब छ है. सो कन्ट्रोल फाइल्स मिस हुँदाखेरि चाहिँ हामीले के गर्छौं हैन कन्फिगरेसन फाइलहरु मिस भयो रे मिस लोकेसनमा गयो वा कसैले डिलिट गर्दियो जानिकन त्यो केसमा चाहिँ हामी के गर्ने ब्याकअप कसरी गर्ने कन्फिगरेसन फाइलहरुको. नेक्स्ट यो डिस्कसन भयो SQL क्वेरीमा. के थाहा पायौं हामीले पार्सर हुन्छ SQL क्वेरी लेयर भित्र जसको मेन काम हो पार्सरले सिन्ट्याक्स चेक गर्छ. अथराइजेसनको काम त्यो पर्टिकुलर युजरले यो पर्टिकुलर क्वेरी एक्जिक्युट गर्ने परमिसन छ कि छैन त्यो भेरिफाई गर्छ. कहाँ मेटाडेटासँग. अप्टिमाइजरको काम आएको SQL क्वेरी पर्फेक्टली ट्युन्ड छ कि छैन, सकेसम्म कम मेमोरी र कम समयमा एक्जिक्युट गराउन सम्भव छ कि छैन त्यसलाई इभ्यालुएट गर्छ. वी कल इट अप्टिमाइजेसन.
एक्जिक्युट गर्छ अब्भियसली, त्यसको लागि चाहिँ सर्टेन पाथ फलो गर्छ, रिजल्ट लिएर आउँछ र त्यो रिजल्टलाई एकछिनको लागि क्याशमा राख्छ र क्वेरी लगिङ प्रोसेसलाई अगाडि बढाउँछ। किन गरिन्छ क्वेरी लगिङ? भोलिपर्सि ब्याकअप एन्ड रिकभर गरिराख्नु पर्यो भने हामी त्यहाँबाट ट्र्याक गर्न सक्छौँ कुन कुन ट्रान्जेक्सन्सहरू फेल भयो। अब यो त क्वेरी लगिङको प्रोसेस भनेको ट्रान्जेक्सनल डेटाबेसेसहरूको लागि अलि बढी गरिन्छ हैन। ट्रान्जेक्सनल भन्ने बित्तिकै विल टक अबाउट सर्टली इनोडिबी हैन, वर्क्स फर ट्रान्जेक्सनल डेटाबेस जहाँ एसिड प्रपर्टीहरू एक्जिक्युट गराउन सकिन्छ भन्छन् के। So such type of storage engine where ACID is implemented, we call it transactional storage engines. तल हेरौँ, authorization and parser. The parser validates the correct syntax, as I said, and then the authorization verifies that the connected user is allowed to run a particular query or not. Now look at this. अघिको सम्झाएको छौ भने हामीले भनेको थियौं again the connection or the authentication is not performed. त्यो जुन कनेक्टेड युजर छ त्यो कनेक्टेड युजरले एउटा पाइपलाइन यसरी पाइराखेको हुन्छ, वी कल इट कनेक्सन पाइपलाइन भन्छौँ हामी। यो सपोज मेरो डेटाबेस हो, यो डेटाबेसको सर्भर हो रे डीबी, यो यदि युजर हो भने त्यो जुन जब तिमीले कनेक्ट गरिराखेको हुन्छौ नि कनेक्सनको एउटा पाइपलाइन हुन्छ के, यसरी हामी पाइपलाइन भन्छौँ यसलाई। यही पाइपलाइनको थ्रु all the requests and responses are transferred. All the requests and responses are transferred to this particular user. Let's call it USER user. Let's call it USER user. Now you might ask, यो pipeline बन्यो कसरी हैन, यो वा यो च्यानल कसरी बन्यो, कति बेला यो च्यानल हट्छ? सो जबसम्म तिमीले पर्सिस्टेन्स कनेक्सन राखिराखेको छौ तबसम्म चाहिँ यो पाइपलाइन रहिरहन्छ। अब यस्ता टाइपका कतिवटा पाइपलाइन्सहरू एभाइलेबल गर्न सकिन्छ भनेर हामी कन्फिगर गर्छौं, म्याक्स कनेक्सन भन्छौं, MAX max underscore CONNECTION connection. That means how many possible such pipelines can be remaining on the server. सर्भरमा जति धेरै पाइपलाइन त्यति धेरै मेमोरी रिसोर्सेसहरू कन्ज्युम हुन्छ। त्यही भएर सकेसम्म उसको काम सकिसकेको छ भने यो पाइपलाइनलाई हामी क्लोज गर्छौं, यो पाइपलाइनलाई क्लोज गर्छौं। And there are lot many other functions in Java along with PHP and along with say C#.NET you can close the connection. Mostly PHP use गर्ने भएर MySQLi underscore close. अब यहाँ तिमीले पाथ दिनुपर्ने हुन्छ, तिमीले कुन चाहिँ कनेक्सन क्लोज गर्न चाहन्छौ CONXN, कुन चाहिँ कनेक्सन क्लोज गर्न चाहन्छौ त्यो लिंक पास गर्दै and you are done. त्यसपछि फेरि यदि यो युजरलाई कनेक्टिभिटी गर्नु पर्यो भने once the connection is closed, now he or she will not be accessing any other data. फेरि नेक्स्ट कनेक्सन इस्टाब्लिश गर्नुपर्ने हुन्छ with a valid username, password and say the host name. तल हेर, optimizer creates the execution plan, as I said, creates the execution plan for each query. त्यो क्वेरी प्लान बनाउने बेलामा केलाई ध्यान दिन्छ, टाइम एन्ड मेमोरी हैन, कुन कम समय सकेसम्म कम समय युज गरेर सकेसम्म कम मेमोरी युज गरेर काम अगाडि बढाउने भन्छ। सो इट सेज which is a step by step instruction set. अहिले हेरौँला, यहाँ तल डिफाइन पनि गरिएको छ on how to execute the query in the most optimal way. There are so many different algorithms. भोलिपर्सि तिमीले देख्छौ अप्टिमाइजेसन गर्ने, क्वेरी फाइन ट्युन गर्ने, क्वेरी पर्फर्मेन्सेसहरु इभ्यालुएट गर्दाखेरि डिफरेंट अल्गोरिथम्सहरु छ। सो एज अ DBA तिमीले कुनै पर्टिकुलर क्वेरीलाई एक्सप्लेन, EXPLAN एक्सप्लेन भन्छ, सो प्लान एक्सप्लेन गर्छौ, अल्गोरिथम चेन्ज गर्छौ, फेरि उसको प्लान एक्सप्लेन गरेर चेक गर्छौ र जसले सकेसम्म कम समय लिएर वा कम र्याम युज गरेर रिजल्ट दिन्छ त्यो क्वेरीलाई तिमीले परफर्म गर्छौ विथ अ गिभन say algorithm of execution. So there are various ways है। अब DBMS पढ्दाखेरि चाहिँ हामीले त्यो सबै काम गरेनौं because our strategy was just the fundamentals of DBMS. तर जब हामी इन्डस्ट्रीमा जान्छौं, इन्डस्ट्रीमा फाइन ट्युन क्वेरीहरुले सर्भरको थोरै रिसोर्सेस बचायो भने पनि हामी एफिसिएन्सी अचिभ गर्न सक्छौं because there are multiple developers sitting over there, multiple programmers are sitting over there to do all these things. तल हेर, determining which indexes are to be used. यो काम पनि अप्टिमाइजर कै हो। सबैभन्दा इम्पोर्टेन्ट त अप्टिमाइज गर्नको लागि, फाइन ट्युन गर्नको लागि उले अल्गोरिथम कुन चुज गर्ने त।
algorithm to fine tune the query. Even that is important. Query execution भन्ने बित्तिकै हामीले रिक्वेस्ट डेटाबेसमा दियौं, त्यो डेटाबेसले चाहिँ केही गरिकन रिजल्ट लिएर आयो, कहाँबाट आयो, कसरी आयो, कुन कुन डिस्क फाइल एक्सेस गर्यो, नीडलेस टु नो, उले चाहिँ रिजल्ट लिएर आउँछ. डन. Fulfills the execution plan for each query. That means what? Query दिइसके पछाडि रिजल्ट आउनु पर्यो. Query cache. सो अप्सनली हामी के गर्न सक्छौं भने यदि क्याशिङ मेकानिजमको हामीले केही साइज बढाएर राखेको छौं वा एलोकेट गरेको छौं भने अब उसले त्यो डेटालाई हामीलाई देखाउनु भन्दा अगाडि पहिला क्याशमा राख्छ, एक्सपेक्टिङ दैट नेक्स्ट रिक्वेस्ट माइट बी कमिङ फर दिस डेटा sooner. So optionally configurable query cache that can be used to memorize and immediately return executed queries and results. So अब यसलाई चाहिँ जनरली मैले स्टुडेन्टहरुलाई भन्ने गर्छु, एनालोजी दिने गर्छु, तिम्रो क्याल्कुलेटरमा M1 M2 M3 भन्ने त्यो मेमोरी युनिट छ के, इट्स समथिङ लाइक दैट. कुनै एउटा तिम्रो रिजल्ट आयो, तिम्रो टक्क के गर्छौ M1 मा थिच्दिन्छौ. अब त्यो M1 मेमोरीमा गएर बसिराखेको हुन्छ त्यो आन्सर. अर्को रिजल्ट आयो M2 मा गएर राख्दिन्छौ, M3 मा गएर राख्दिन्छौ एन्ड सो अन. सो यसले के गर्छ भने भोलि पर्सि तिमीलाई फेरि त्यो डेटा चाहियो भने यु रिकल दैट भ्यालु फ्रम M1 or the M2 or the M3. It's something like that. Query cache भन्छ त्यसलाई. Query logging, as I said, यदि logging enable गरेको छ भने instead म फेरि पनि भन्छु it has some performance impact. Query logging enable गरेको छ भने it has some performance impact. तर एडभान्टेज के छ? यदि लग गरेको छ भने भोलि पर्सि भइपरिको केसमा हैन, भोलि पर्सि डेटा यदि करप्ट हुने चान्सेसहरु म्याक्सिमम छ भने त्यति बेला क्वेरी लगिङ इनेबल गरेको राम्रो. बाइ डिफल्ट इनेबल चाहिँ हुँदैन. सो भनिन्छ क्यान बी इनेबल टु ट्र्याक एक्जिक्युटेड क्वेरीज. कुन युजरले कुन पोइन्ट अफ टाइममा कुन क्वेरी एक्जिक्युट गर्यो, कति टाइम लियो हैन, सो त्यो सबै इन्फर्मेसन चाहिँ त्यो लगलाई एक्सेस गरेर थाहा पाउन सकिन्छ. नाउ यु माइट वन्डर व्हाई इज इट नेसेसरी. एज अ DBA हामीले एक्जिक्युट गर्ने क्वेरीजहरु छ, हाम्रो एप्लिकेसनमा थाउजन्ड्स अफ लाइन्स अफ एसक्यूएल क्वेरीजहरु हुन्छन्. व्हाई डु यु नीड टु ट्र्याक इच वान अफ देम? चाहिन्छ. कुन क्वेरी सबैभन्दा धेरै एक्जिक्युट गर्यो त्यो इन्फर्मेसन हामीलाई चाहिन्छ. यदि त्यसो त्यो हामीले थाहा पायौं भने त्यसलाई अझ केही फाइन ट्युन गर्न सकिन्छ कि? त्यसको लागि हामी तयारी गर्छौं. र केही गरिकन त्यसलाई अझ फर्दर हामीले यदि केही गरिकन फाइन ट्युन गर्न सक्यो भने यु अचिभ एफिसिएन्सी. अर्को हो which of the queries are slow performers. सो स्लो पर्फर्मर्सहरुलाई चाहिँ हामी शट डाउन गर्नुपर्ने हुन सक्छ. well then it says अब यसैलाई डायग्रामबाट देखाउनु पर्यो भने हामीले प्रोसेसिङलाई यसरी देखाइराखेको हुन्छ. यु हैव सीन दिस डायग्राम बिफोर. क्वेरी प्रोसेसिङको लागि हामीले यो काम पहिला पनि अलि डिस्कस गरेको छौं. सबैभन्दा इम्पोर्टेन्ट एसक्यूएल स्टेटमेन्ट आउनु पर्यो, त्यसलाई हामीले सेलेक्ट क्वेरी भनेर भन्छौं. सो वन्स यदि सेलेक्ट हो भने पहिला क्याशमा गएर चेक गर्छ, क्याशमा अवेलेबल भयो त. यदि भयो भने तिमीलाई इन्फर्मेसन दिन्छ, अदरवाइज डिस्कमा गएर चेक गर्छ. सेलेक्ट प्रपरली फर्म्याट भएको छ कि छैन पार्स गर्ने, अप्टिमाइज गर्ने, एक्जिक्युट गर्ने, क्याशलाई अपडेट गर्ने र तिमीलाई रिजल्ट पास गर्ने. दिस इज हाउ इट सेज. सो क्वेरी केही गरिकन क्याशमा अवेलेबल छैन भने फेरि त्यसलाई पार्स गर्नु पर्यो, अप्टिमाइज गर्नु पर्यो. एन्ड दिस इज हाउ थिंग्स वर्क इन केस अफ क्वेरी प्रोसेसिङ. यसलाई एसक्यूएल स्टेटमेन्ट प्रोसेसिङ भन्दा पनि बढी पपुलर टर्म भनेको, यसको लागि बढी पपुलर टर्म भनेको क्वेरी प्रोसेसिङ हो के. क्वेरी प्रोसेसिङ हो. सो क्वेरी प्रोसेसिङमा कम्पोनेन्ट्सहरुको ध्यान राख्ने. अप्टिमाइज क्वेरीले के गर्छ हैन, क्वेरी अप्टिमाइजरको काम के हो. लास्ट छ हामीसँग स्टोरेज लेयर्स. अब स्टोरेज लेयरमा ध्यान दिन्छौ भने माइस्क्यूएल को डेटालाई डिफ्रेन्ट तरिकाले स्टोर गर्न सकिन्छ, जसमध्ये केही चाहिँ यहाँ छन्, अरु चाहिँ यहाँ अवेलेबल छैन. मोस्टली युज्ड वन्स हार्ड डिस्कमा राख्नु पर्यो भने इनोडीबी एन्ड माइएसएम, मैले अस्ति कुरो गरे जस्तो. मेमोरी भनेको र्याममै के क्याशमै राख्ने. सो त्यसको लागि चाहिँ MEMORY मेमोरी भन्ने छुट्टै स्टोरेज एक्सेस स्पेसिफायर हामीसँग अवेलेबल छ. नेटवर्कमा डेटा स्टोर गर्नु पर्यो
हैन त्यसको लागि चाहिँ हामी एनडीबी भन्ने कन्सेप्ट छ सो नेटवर्कमा पनि डेटा स्टोर गर्न सकिन्छ यु माइट आस्क सर नेटवर्कमा डेटा कसरी होल्ड गर्ने सो डिफ्रेन्ट बाइट्स हैन मेसेज पास गर्ने बेलामा डिफ्रेन्ट बाइट्सहरुको इन्फर्मेसन्सहरु हामी पास गर्न सक्छौं सो नेटवर्कबाट पनि डेटा पास हुन सक्छ भनिन्छ म अलिकति म्याक्सिमाइज गर्दिनु यसलाई नोट्स त म फरवर्ड गरिदिइहाल्छु with MySQL you can use different types of storage engines भन्छौं है डेटा क्यान बी स्टोर्ड अन डिस्क मेमोरी एन्ड नेटवर्क डिस्कको लागि हो भने सबैभन्दा बढी इम्पोर्टेन्ट हाम्रो लागि मोडर्न अझ भनौं न अहिलेसम्मको मोडर्न भनेको InnoDB भन्ने हो सो InnoDB इज द डिफल्ट स्टोरेज इन्जिन इट प्रोभाइड्स ट्रान्ज्याक्सन्स त्यो भनेको एसिड प्रपर्टिजहरु फुल टेक्स्ट इन्डेक्सिङ यो अरुमा चाहिँ पाउँदैन जस्तो हो तिम्रो यदि मेमोरीमा गएर चेक गर्यो या एनडीबीमा गएर चेक गर्यो भने फुल टेक्स्ट इन्डेक्सिङ भन्ने कन्सेप्ट छैन नाउ यु माइट आस्क सर के हो यो फुल टेक्स्ट इन्डेक्सिङ फुल टेक्स्ट इन्डेक्सिङ भनेको गुगलमा जब तिमीले कुनै मेटा ट्यागको आधारमा सर्च पर्फर्म गरिराखेको हुन्छौ वेल त्यति बेला चाहिँ उले फुल टेक्स्ट इन्डेक्सिङ युज गर्न सक्छ एन्ड फरेन की कन्स्टेन्ट्स अरु डेटाबेसेसहरुमा छैन InnoDB ले चाहिँ त्यो सबै फिचर्सहरु दिइराखेको छ इट इज multi-purpose म यहाँनिर हेर्छौं it is multi-purpose and supports read intensive भन्नुको meaning write once read multiple times from multiple locations so read intensive read write and transactional workloads when I say transactional workloads I'm talking about which governs ACID property एटोमिसिटी कन्सिस्टेन्सी आइसोलेसन ड्युरेबिलिटी त्यो सबै फिचर्सहरु यहाँ चाहिँ InnoDB स्टोरेज इन्जिन चुज गरेको छौ भने तिमी त्यो सबै फिचर्सहरु युज गर्न पाउँछौ अदर स्टोरेज इन्जिन्स इन्क्लुड MyISM यो सबैभन्दा पुरानो पनि हो युजफुल फर मोस्टली रिड एन्ड लिटल अपडेट अफ डेटा सो लाइक न्यूज बेस्ड वेबसाइट्सहरु जनरली हैन सो त्यसमा चाहिँ हामीले थोरै मात्रै डेटामा चेन्ज गरिराखेको हुन्छौं मोस्टली चाहिँ रिड गरिराखेको हुन्छौं हैन मिलियन्सको ट्रान्ज्याक्सन यदि हेर्छौ भने एउटै न्यूजलाई मिलियन्स अफ पिपलले हेरिराखेको हुन्छ तर त्यो एक्चुअली दिनमा एकचोटी लेखिएला या चेन्ज गर्नु पर्यो भने दिनको दुईचोटी या तीनचोटी चेन्ज होला त्यो न्यूज एकै दिनमा भोलि त्यो न्यूज चेन्ज हुँदैन के ग्यादरिङ सम मोर डेटा त्यसको सट्टामा अर्को न्यूज बनाइन्छ क्रिएट गरिन्छ एन्ड दे बोथ आर लिंक्ड टुगेदर तर कुरो गरौँ मेमोरी स्टोर्स अल डेटा इन मेमोरी र्याममै राख्ने instead of storing it on the disk RAM मै स्टोर गरेर राख्ने भन्छ त्यो कन्सेप्टबाट चलेको ओके having that thing said अर्को छ NDB network based databases भन्छ so used by रिलेसनल डेटाबेस पढ्ने बेलामा हामीले हायरार्किकल डेटाबेस नेटवर्क डेटाबेस भनेर हामीले कुरो पनि गरेका थियौं सो NDB भनेको त्यसको एउटा एक्जाम्पल स्टोरेज इन्जिन पनि हो used by MySQL clusters सो अघि जुन हामीले यहाँनिर कुरो गरिराखेको थियौं यहाँ हेर सो मल्टिपल डिफरेन्ट नोड्सहरु हामी क्रिएट गर्छौं हियर डिफरेन्ट नोड्सहरु हुन्छ क्लस्टर्सहरु हुन्छ ती क्लस्टर्सहरुले अब डेटा एक्सेस गरिराखेको हुन्छ सो व्हेनेभर द मेन सर्भर इज डाउन दोज ती मध्येको स्लेभहरु मध्येको एउटा कसैले चाहिँ स्ट्यान्ड अप को रूपमा काम गर्छ ओके स्लेभ्समा खास रेप्लिकेटेड डेटा नै रहने हो के तर मास्टर डाउन हुने बित्तिकै स्लेभ कम्स इन्टु प्ले वेल देन अहिलेको लागि त हामीले तीनटालाई मात्रै डिस्कस गर्यौं देयर आर लट मेनी एन्ड प्रोबेबली जब तिमीले जाँच दिइराखेको हुन्छौ अरु पनि नयाँ नयाँ MySQL इन्जिन्सहरु आइराखेको होलान् देयर आर सो मच अफ रिसर्च गोइङ अन इन दिस डोमेन हाम्रो आजको लागि लास्ट टपिक हो स्टोरेज इन्जिनको लागि हामीले ओभरभ्यू गर्दै छौं स्टोरेज इन्जिन्स आर सर्भर कम्पोनेन्ट्स एक्चुअली अब त्यसलाई चेन्ज गर्न पनि सकिन्छ भोलिपर्सि मानौ एउटा टेबललाई हामीले सर्टेन स्टोरेज इन्जिनमा राखिराखेको छौं भने त्यसले के डिटरमाइन गर्छ सर्भरको वर्किङ मेकानिजम आई रिपिट त्यसले के डिटरमाइन गर्छ सर्भरको वर्किङ मेकानिजम त्यसको एसक्यूएल क्वेरीलाई कसरी पार्स गरिन्छ त डिपेन्डिङ अपन द एसक्यूएल स्टोरेज इन्जिन उसको क्वेरी पार्सिङ टेक्निक पनि फरक हुन्छ इन्फर्मेसन रिट्रिभल टेक्निक पनि फरक हुन्छ एन्ड सो अन सो त्यही भएर मैले यहाँ लेख्दियौं Storage engines are server components that act as handlers for different table types. Are used to number 1 store data. उसैले डिसाइड गर्छ यदि InnoDB हो भने उसले अटोमेटिकली इन्टरनली डिसाइड गर्छ how should I store data, where should I store data,
कुनै बल्की डेटा छ भने कसरी स्टोर गर्ने, रिट्रिभ गर्ने क्रममा कसरी क्याशमा राख्ने, क्याशमा राखिसकेपछि लगमा कसरी मेन्टेन गर्ने, एन्ड सो अन, फाइन्डिङ डेटा थ्रु एन इन्डेक्स. See, optimization. Optimization with search capabilities. With search capabilities. Here. Next we have is two-tier processing. अब केही गरिकन तिमीले यदि स्टोरेज इन्जिन्स युज गरेको छौ भने त्यहाँनिर एउटा लेयर जस्तो तिमीले बुझ्न सक्छौ कि. सो यहाँ चाहिँ हाम्रो स्टोरेज इन्जिन हो. स्टोरेज इन्जिन हो. अब above the layer you get your data. So you do not need to know what is the internal details hiding within the system. अब यहाँको internal detailsहरु तिमीले केही पनि थाहा पाइराख्नु पर्दैन. You simply either you store the data or you retrieve them. So it says two-tier processing. Upper tier includes SQL parser and optimizer. The lower tier consists of a set of storage engines. अब एउटा स्टोरेज इन्जिन InnoDB नै छ भने पनि त्यहाँ भित्र पनि अरु InnoDB or say MySM or अर्को कुनै टाइप अफ स्टोरेज इन्जिन्सहरु युज गरिराखेको होलान्, लाइक ब्ल्याक होल एन्ड सो अन. सो लोअर टायर कन्सिस्ट अफ अ सेट अफ स्टोरेज इन्जिन्स. मल्टिपल हुन्छ र ती मध्येको कुन चाहिँ चुज गर्ने त्यो हामी पहिला नै डिसाइड गरिसकेको हुनुपर्छ. एउटै टेबललाई एउटा भनौं न कुनै एउटा टेबल T1 छ र त्यसको लागि स्टोरेज इन्जिन InnoDB चुज गरेको छ भने केही दिन पछाडी चाहिँ तिमी त्यसलाई मेमोरी बेस्डमा पनि लान सक्छौ. तल भनिएको छ SQL tier is not dependent on the storage engine. So जति पनि क्वेरी का अप्टिमाइजेसन का रुल्सहरु छन् हैन, त्यसै गरिकन जति पनि हामीले क्वेरी प्रोसेसिङ को क्याशिङ मेकानिजम्सहरु छ त्यो सबैलाई हामी ध्यान दिदैनौं. The engine does not affect SQL processing. स्पिडमा कुनै असर पर्दैन रे. There are some exceptions. Exceptions like black hole. यो डिस्कसनलाई हामी फर्दर भोलि कन्टिन्यू गरौँला. So exceptions like black hole. So black hole मा चाहिँ के हुन्छ भने जब तिमीले क्वेरीजहरु परफर्म गरिराखेको हुन्छौ, as the name suggests हैन, सो त्यहाँ चाहिँ सबै थोक डेटाको बारेमा वा अल्गोरिथमको बारेमा हाइड गरिएको हुन्छ. त्यही मैले अघि भनिरहेको थिएँ, अल्टर टेबल जब कमान्ड तिमीले चलाउँछौ, अस्ति तिमीले पढिसकेको हुन त, अल्टर टेबल टेबल नेम, एड कलम कलम नेम, alter table name, change column name, alter table name, drop column name. Similarly engine change गर्न पाइन्छ. alter table name, change engine equal to, or sorry, set engine equals to MyISM भनेर सेट गर्न सक्छौ तिमीले. set engine equals to same okay, MyISM भनेर सेट गर्न सक्छौ, रिसेट गर्न सक्छौ, or तिमीले अरु कुनै ब्ल्याक होल भनेर रिसेट गर्न सक्छौ. यसले ओके, यो फिचर्सको डिस्कसन हामी नेक्स्ट डे गरौँला. फिचर्स भन्ने बित्तिकै स्टोरेज इन्जिनमा डिपेन्डेन्ट हुन्छ, जुन अघि हामीले कुरो गरिराखेको थियौं. स्टोरेज मिडियम हैन, सो तिमीले टेप ड्राइभको काम गरिराखेको छौ कि डिस्कमा स्टोर गरिराखेको छौ कि, त्यसमा पनि स्टोरेज इन्जिनले एकदम ठूलो रोल प्ले गर्छ. सो तिमीले एकचोटी राइट गरेर मल्टिपल टाइम्स रिड गर्नु छ भने InnoDB इज द बेस्ट हैन. रिडिङको काम चाहिँ कम छ, राइटिङको काम चाहिँ एकदम धेरै छ, त्यसलाई हामी डेटा माइग्रेसन भन्छौं. सो त्यस्तो काम धेरै छ भने इट्स अलवेज बेस्ट टु ह्याभ MySM. लकिङको कामहरु इम्प्लिमेन्ट गर्नु छ भने इट्स अलवेज बेस्ट टु ह्याभ ट्रान्जेक्सनल डेटाबेसेस और स्टोरेज इन्जिन दैट सपोर्ट्स ट्रान्जेक्सनल डेटाबेसेस, जहाँ रिड लक, राइट लक तिमीले पढेको छौ, एक्सक्लुसिभ लक, सर्टिफाई लक जस्ता लकिङ कन्सेप्ट्सहरु तिमीले इम्प्लिमेन्ट गर्न सक्छौ. Backup and recovery, everyone supports this. Optimization, स्पेशल फिचर्समा हामी फुल टेक्स्ट सर्च भन्छौं. जनरली चाहिँ यो वेबमा, वेब सिमेन्टिक्समा चाहिँ काम लाग्छ. रेफरेन्शियल इन्टिग्रिटी, प्यारेन्ट एन्ड चाइल्ड रिलेसनशिप भन्छ. one to one, one to many, many to many. अब one to one मा पनि डिपेन्डेन्सी कस्तो छ टाइपको छ, आइडेन्टिफाइङ रिलेसनशिप छ वा नन आइडेन्टिफाइङ रिलेसनशिप छ, त्यसको बारेमा तिमीले यहाँनिर मेन्सन गर्छौ होला. स्प्याटियल डेटा ह्यान्डलिङ भन्छ के. सो डेटा दैट इज रिलेटेड, जुन अहिले हामीले देखिराखेको छौं, रिलेसनल डेटाबेसको म्यानेजमेन्टको सिस्टमको मात्रै कुरो गर्यौं. भोलि पर्सि हामीसँग छरिएर बसेको डेटा हुन्छ. डिस्ट्रिब्युटेड डेटाबेस आर्किटेक्चरमा स्प्याटियल डेटाहरु हुन्छन्, जसको आर्किटेक्चर तिमीले भनौं आर्किटेक्चर भन्न आएछ,
जसको चाहिँ तिमीले डेटाको स्ट्रक्चर थाहा नै पाउँदैनौ, गाह्रो हुन्छ आइडेन्टिफाई गर्नलाई। वी कल सच टाइप एज स्प्याटियल डेटा भनेर। उसको आर्किटेक्चर नै फरक हुन्छ के है। सो त्यो किसिमले हामीले ह्यान्डल गर्न चाहिँ अझ धेरै गाह्रो भयो, प्रेडिक्ट गर्न सक्दैनौँ त्यसमा अरू नयाँ इन्फर्मेसन्सहरू के आउन सक्छ। एन्ड देयरफर NoSQL डेटाबेसेस लाइक MongoDB, त्यसै गरी CouchDB, एन्ड इभन नाउ वी हेभ NoSQL सपोर्ट इन MySQL एज वेल। भोलि पर्सि पढौँला त्यसको बारेमा। ओके ल, यही डिस्कसन यहाँ पनि छ। लकिङको कुरो गर्छौँ भने स्टोरेज इन्जिन्स मे युज डिफ्रेन्ट लकिङ ग्रानुलारिटी। अब ग्रानुलारिटी लाइक टेबल लाइक लकिङ छ, रोल लेभल लकिङ छ हैन, डेटाबेसकै लेभलबाट लक लगाउन सक्छौँ हामी। एन्ड मेकानिजम्स टु प्रोभाइड कन्सिस्टेन्सी विथ concurrent transactions, ACID properties. Backup and recovery, almost all provides this feature, may be affected by how the storage engine stores and operates the data. हैन, सो स्टोर गर्दाखेरि कम्प्रेसन टेक्निक्सहरू युज गर्छ गर्दैन, रिट्रिभ गर्दाखेरि अनकम्प्रेसन टेक्निक्सहरू युज गर्छ गर्दैन है। सो कम्प्रेसन र इन्क्रिप्सन दे आर टु डिफ्रेन्ट थिङ्स इन्भल्भड ड्युरिङ ब्याकअप। सो पहिला चाहिँ हामी कम्प्रेस गर्छौँ, त्यसपछि इन्क्रिप्ट गर्छौँ। जब हामी रिकभर गरिराखेको हुन्छौँ पहिला चाहिँ डिक्रिप्ट गर्छौँ अनि चाहिँ अनकम्प्रेस गर्छौँ। सो दिज आर द प्रोसेसेस है, विल टक अबाउट देम व्हेन वी डिस्कस इन द ल्याब। ब्याकअपको बारेमा अब डिफ्रेन्ट युटिलिटी पनि छ, MySQL डम्प भन्ने छ हैन। सो डिफ्रेन्ट टाइपको युटिलिटी छ, हामीले युज गरौँला। ल आजलाई चाहिँ यति गरौँ। यहाँसम्म केही सोध्नुपर्ने छ भने भन। विल डिस्कस अबाउट द स्टोरेज इन्जिन्स नेक्स्ट डे। छैन सर, यो चाहिँ अलिकति थ्योरिटिकल हुन जान्छ, बट यसले चाहिँ तिमीलाई गाइड गर्छ कि मेरो प्रब्लम कहाँ भइराखेको छ त, बिकज अफ वाट हैन। सो स्टोरेज इन्जिनको बारेमा तिमीले थाहा पायो भने लुकिङ एट द एरर मेसेजेस यु क्यान टेल देम ओके यहाँ चाहिँ इस्युजहरू हुनसक्छ भनेर। त्यही भएर यो गाइडलाइन्स चाहिँ इम्पोर्टेन्ट हो। ल आजलाई चाहिँ हामी यति गरौँ। म यो नोट्स अहिले एकछिनमा अपलोड गरिदिउँला ल, फ्री हुने बित्तिकै। हुन्छ सर। See you tomorrow.